पौरोहित्य कल्याण समिति अनि श्री सिंहवाहिनी मन्दिर सञ्चालन समितिको संयुक्त आयोजनामा सिंहवाहिनी मन्दिरमा विश्व शान्ति महायज्ञ सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. पौराहित्य कल्याण समिति अध्यक्ष पण्डित रत्नप्रसाद कोइरालाको नेतृत्वमा कालेबुङका 54 जना पुरोहितहरूद्वारा सप्तशती पाठ, देवपाठ, रुद्री पाठ, श्रीमद् भगवत पाठ लगायत विभिन्न अनुष्ठानको साथ हवन सम्पन्न गरिएको छ। यसैबीच पर्यावरण संरक्षण र शुद्धिकरण हेतु लक्ष्यवर्तिका प्रज्वलन सम्पन्न गरियो। उक्त मन्दिर स्थापनाको अवसरमा यसरी प्राणी जगतको कल्याणको कामनासहित उक्त अनुष्ठानमा हवन, पूजन, तिलकपाती, आरती सम्पन्न गरियो। समितिका अध्यक्ष पण्डित रत्नप्रसाद कोइरालाले यो आयोजनाको मुख्य उद्देश्यमाथि प्रकाश पारेका छन् भने प्रवक्ता गणेश खतिवडाले विश्व कल्याण अनि पर्यावरण संरक्षण हेतु यो आयोजना गरिएको बताएका छन्। दर्शकवृन्द, हामी आज यस शुभ मुहूर्तमा यस रमणीय एउटा प्रकृतिले पनि अत्यन्त रुचाएको यस्तो यो पावन भूमिमा, यहाँ यस डाँडामा, यस पावन भूमिमा भगवान हनुमानजी पनि यहाँ विराजमान हुनुहुन्छ अनि सिंहवाहिनी भगवती पनि यहाँ विराजमान हुनुहुन्छ। अनि अलिकति पल्लोपट्टि जाँदाखेरि अब भगवान बुद्धको पनि यहाँनिर गुम्बा अनि उहाँको पवित्र एउटा प्रार्थना गर्ने स्थल र यो अत्यन्त पवित्र भूमि यो सिंहवाहिनी धाम, यस धाममा आज यो सिंहवाहिनी भगवतीलाई प्रतिष्ठा गरिएको आजको पुण्य पावन पर्वमा 1990 सालमा होला सायद यहाँनिर यो मन्दिर उद्घाटन गरिएको र आजसम्म अनवरत रूपमा यो जुन वार्षिक कार्यक्रम पनि यहाँ सम्पन्न हुँदै आइरहेको छ र यो विशेष गरेर यो एउटा पर्यटकीय भूमि पनि हो। यो यहाँ देश विदेशका पर्यटकहरू पनि आएर यहाँनिर यहाँको प्राकृतिक आनन्दलाई रसास्वादन गरेर सबैजनाले जाने आउने गरेको पनि यहाँ देखिन्छ। यो एउटा पर्यटकीय भूमि मात्र नभएर यहाँ साँच्चै नै देवी देवताहरूले बास गरेकै भूमि हो कि भने जस्तो आफूलाई पनि एउटा महसुस हुन्छ र यहाँ आउने जति पनि भक्तजनहरूले अत्यन्त आनन्द लिएर फर्केको हामी सुन्न पाउँछौँ र यस्तो यो पवित्र पावन भूमिमा आज हामी पौरोहित्य कल्याण समिति एवं सिंहवाहिनी पूजा सञ्चालक समितिको समन्वयतामा आज उहाँहरूको हामी दुई पक्षको सहमतिमा आज हामीले यो वार्षिक यस मन्दिरको वार्षिक कार्यक्रम आज हामी पौरोहित्य कल्याण समितिका लगभग 54 जना गुरुहरूले आज यहाँनिर सहभागिता जनाउनु भएको छ र यसमा विशेष गरेर यज्ञाचार्य, मूल आचार्य, वेद अनि रुद्रपाठ, चण्डीपाठ, गायत्री जप र यो सबै हाम्रो प्राकृतिक जलवायु संशोधनका निमित्त, प्रदूषणलाई संशोधन गर्नका निमित्त यहाँ हवनको कार्यक्रमहरू पनि भए र विश्व शान्तिको एउटा कामना लिएर सबैमा एउटा निरामय, कुनै निरोगी बनेर सम्पूर्ण प्राणीहरू, चराचर प्राणीहरूले यस वायुमण्डलमा भएको प्रदूषणलाई एकदमै पवित्र बनाएर निर्भय रूपमा सबै प्राणीहरूले विचरण गर्न पाउन्, सास फेर्न पाउन् र सबैले आनन्द लिन पाउन् भन्ने हाम्रो यो परम उद्देश्य लिएर एउटा हवनको कार्यक्रम पनि भयो र यहाँनिर अधिकभन्दा अधिक मात्रामा गायत्री जप भयो, अधिक मात्रामा रुद्राभिषेक गरियो अनि सप्तशती चण्डी पाठलाई पनि यहाँनिर सम्पन्न गरिएको छ र यसैमा
जो सम्पूर्ण पितृहरूको मोक्ष गतिको कामना लिएर कोही अपगतिमा परेका, कोही त्यो प्रमादमा परेका, घमण्डमा परेका, कोही आफ्ना इच्छाले नै प्राण हत्या गर्नेवालाहरू जति जति ज जसको चाहिँ आत्मा तरेको छैन तिनीहरूको पनि एउटा मोक्ष गति होस् भन्ने एउटा उद्देश्य लिएर श्रीमद् भागवत महापुराणको पनि पाठ गरियो। अनि यसै साथमा दीपमालिका लक्षवर्तिकाको पनि कार्यक्रम सम्पन्न भइसकेको छ र यसै गरी हाम्रो विभिन्न कार्यक्रमहरूले यसलाई शोभायमान बनाएर आजको कार्यक्रमलाई हामी सम्पन्न गर्न लागिरहेका छौँ। र यसै गरी सम्पूर्ण यो च्यानललाई जसले हेर्नु हुँदैछ र आफ्नो आफ्नो गाउँमा पनि तपाईँहरूले सर्वशान्तिको निमित्तमा यस्ता यस्ता कार्यक्रमहरू गर्दै जानुभयो भने भविष्यमा यस्तै यस्तै साना साना हवन अनि पूजन पठन पाठन एउटा छोटो रूपमा भए पनि धार्मिक प्रवचनको कार्यक्रमहरू यत्र तत्र यसरी राखिदिँदै जानुभयो भने हाम्रो गाउँ साँच्चै नै आउने भावी पिँढीहरू पनि धार्मिक बनेर जान्छन् भन्न म यसलाई अनुभव गर्दछु। र यसै गरी यहाँहरूलाई म यही भन्न चाहन्छु, भविष्यमा क्लब, सङ्घ, संस्था यहाँहरूले पनि यो कुरालाई अभिरुचि राख्नुभयो भने पौरोहित्य कल्याण समिति कालेबुङसँग तपाईँहरूले सम्बन्ध राखेर सम्पर्क राखेर भविष्यमा यस्ता आउने जुन धार्मिक कार्यक्रमहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ भन्ने कुरामा पनि यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई सबै सबैलाई आज पावन श्री कृष्ण भगवानको अवतार भएर आज प्राकट्य महोत्सवको यस उत्सवमा यहाँहरूलाई म यही शुभ सन्देश, यही शुभकामना, सबै सबैको मनोकामना पूर्ण होस्, सबैको धार्मिक भावना जागृत भएर जाओस्, सबैको हृदयमा मनमा नकारात्मक चिजले बास नगरोस्, सकारात्मक र एकदम समाजको सेवाको भावना, धर्मको सेवाको भावना सबै सबैमा जागृत भएर जाओस् भन्दै म भगवान्सँग यही प्रार्थना गर्दै मेरो दुई चार शब्द म यहीँ राख्न थियो। पुरोहितको जुन चाहिँ एउटा जमघट छ, हाम्रो एकता छ, युनिटी छ, किनभने हामीले के देख्छौँ भनेदेखि जति पनि समाजमा उत्थान, समाजलाई उत्थान गर्नु पऱ्यो भने पुरोहितको, पुराहित चिताउने पुरोहितको कतिको भूमिका छ, किनभने जन्मदेखि मरण पर्यन्त हामीलाई पुरोहितको जरुरत पर्छ भने यहाँ हामीमा कता कता के भइरहेको छ भनेदेखि हामीमा एकता देखिरहेको छैन, कसैले आफ्नो प्रकारले गरिरहेको छ, कसैले आफ्नो प्रकारले गरिरहेको छ, यो सबै कुरालाई हामीले एकरूपता ल्याउनको निम्ति हामीले कालिम्पोङमा पौरोहित्य कल्याण समिति भन्ने एउटा संस्था खोल्यौँ, जसले गर्दा हामीले सम्पूर्ण पर्वहरूलाई पनि हामीले एकरूपतामा ल्याउँ अनि यस्ता हामी कार्यक्रमहरू गरौँ भन्ने हामीले गर्दै आइरहेकै छौँ। विशेष गरी चाहिँ हामी वर्षौँदेखि वार्षिक कार्यक्रमहरू हामी गर्दैथ्यौँ र यस वर्ष चाहिँ हामीलाई यहाँ सिंहवाहिनी मन्दिर पूजा कमिटी अनि यहाँको संस्थाले पनि हामीलाई भन्नुभयो, हामीलाई उहाँहरूले अनुरोध गर्नुभयो अनि हामीले पनि यो कालिम्पोङ, समस्त कालिम्पोङमा यो एउटा त हाम्रो पौरोहित्य कल्याण समितिको एउटा इच्छा के हो भनेदेखि हामी विश्व शान्ति, हामी जहिले पनि विश्व शान्ति चाहन्छौँ, वसुधैव कुटुम्बकमको मन्त्रलाई लिएर हामी चल्ने संस्था भएको कारणले गर्दा हामीले कालिम्पोङमा शान्ति, विशेष गरी विश्व शान्ति, त्यस पछाडि हामीले कालिम्पोङमा शान्ति होस् भनेर हामी यस्ता कार्यक्रमहरू वर्षै पछि गर्छौँ, केही न केही कार्यक्रम हामी अवश्य गर्छौँ, तर यस वर्ष हामीले यस ठाउँमा, यस मन्दिरमा कृष्ण जन्माष्टमीको उपलक्ष्यमा यो मन्दिरको पनि, यो सिंहवाहिनी धामको जुन चाहिँ उद्घाटन कार्यक्रम माने यो जुन चाहिँ वार्षिक कार्यक्रम उहाँहरूको पनि र उहाँहरूले चाहिँ स्थापना दिवस पनि यही दिन परेको कारणले गर्दा ईश्वरको इच्छा यही अनुरूप हामीले यहाँ आज धेरै कार्यक्रम, कम्तीमा पनि 50 जस्तो हामी गुरुजनहरू एक भएर 50 गुरुजनहरूले यहाँ देवी पाठ त गऱ्यौँ नै, रुद्राभिषेक रुद्री पाठ गऱ्यौँ, गायत्री पाठ गऱ्यौँ, हजुरहरूले देखिरहनु भएको छ यहाँ लक्ष वर्तिका
पनि हामीले बाल्यौँ यसले गर्दा चाहिँ हाम्रो कालिम्पोङमा जुन प्रकारको एउटा शान्तिको हामीले कामना गर्छौँ जुन चाहिँ सबै सबैमा एक एकजनामा एउटा शान्ति होस् सुख होस् समृद्धि होस् यो हाम्रो कामना लिएर पौरोहित्य कल्याण समिति लगायत हाम्रो यहाँ यहाँको जुन चाहिँ समिति जुन चाहिँ मन्दिर समिति जुन चाहिँ शिवबाहिनी मन्दिर समितिको एकजुटतामा उहाँहरूले पनि हामीलाई जुन प्रकारले अनुरोध गर्नुभयो र हामी सबैजना एक भएर निस्वार्थ भावमा हामीले यो कार्यक्रम गरिरहेका छौँ र तपाईँहरू सबै सबै कालिम्पोङवासीहरूलाई हामी के भन्न चाहन्छौँ भने यस्ता कार्यक्रमहरू हामी गरिरहन्छौँ गरि नै रहनेछौँ वर्षमा एउटा कार्यक्रम अनन्त चतुर्दशीमा गर्छौँ या त हामी कुनै न कुनै कार्यक्रममा हामी केही न केही विश्व शान्तिको लागि कालिम्पोङ शान्तिको लागि हामी केही न केही गर्छौँ हजुरहरू सबै सबै जसले पनि यो च्यानल हेरिरहनु भएको छ सम्पूर्ण कालिम्पोङवासीहरूलाई हाम्रो यस्ता कार्यक्रमहरूमा हजुरहरूले पनि सहभागिता जनाइदिनुहोस् तब हामीले यो कार्यक्रमलाई हामीलाई पनि हमा हैँसे मिल्नेछ र हामी अगाडि बढ्नेछौँ र सबै सबैलाई सुख होस् शान्ति होस् समृद्धि होस् र यो आजको दिन कृष्ण जन्माष्टमीको पनि मङ्गलमय शुभकामना अनि यस मन्दिरको स्थापना दिवसको पनि हामी मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ धन्यवाद।